तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, हाम्रो देशमा दर्बिलो नेतृत्व र परराष्ट्र नीति नहुँदा गर्बिलो इतिहास खुइलिँदै गएको छ। हाम्रा सरकार प्रमुखहरू भ्रमणमा जाँदा हेप्न थालेका छिमेकीहरूले सीमा समेत चेप्न थालेका छन्। भारतले त वर्षौंदेखि हेपा प्रवृत्ति देखाएको थियो नै, चीनले समेत हेप्न सुरु गरेको छ। हाम्रो चुच्चे नक्सालाई बुच्चे बनाएर शक्ति प्रदर्शन गरेको छ। नयाँ नक्सा जारी गर्दै भारतको अरुणाञ्चल र अक्साई चीनलाई आफ्नो हिस्सा बनाएको चीनले नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी गायब पारेको छ। चीनको नयाँ नक्सा हेर्दा यस्तो लाग्छ विश्व शक्ति बन्ने होडमा रहेको उसले विस्तारवादको नीति अँगालेको छ र छिमेकी मुलुकहरूमाथि सिधै धावा बोल्न थालेको छ। तर विडम्बना, चीनले यति गर्दासम्म पनि नेपाल सरकारले यसको विरोध गर्न त परको कुरा चुइक्क समेत बोल्ने हिम्मत गरेको छैन। राष्ट्रवादी भन्ने दलहरू देशको भूगोल नै गायब हुँदा समेत चुइक्क बोल्न सकिरहेका छैनन्। भारतले त चुच्चे नक्सा अस्वीकार गरेको थियो नै, चीनले समेत अस्वीकार गरेपछि यसले हामीलाई गर्ने क्षतिका विषयमा थोरै पनि नबुझे झै गरेका सरकार र राजनीतिक दलहरू किन मौन छन्? भारतमा यही नक्सालाई लिएर चर्को विरोध भइरहँदा नेपालमा किन कोही चुइक्क बोलिरहेका छैनन्? हेर्नुहोस् यो रिपोर्टमा। आपको चीनी अखबार ने एक्सपर्ट ट्वीट किया था। 22 अगस्त 2023 एक बार फिर से भारत और चीन के बीच टकराव की स्थिति बन रही है। चीन ने एक बार जारी किया ऐसी हरकत की है जिससे भारत के साथ रिश्तों में कड़वाहट आ गई है। चीनले नयाँ नक्सा जारी गरेसँगै भारतमा यतिखेर ठुलै हल्ली खल्ली मचिएको छ। चीनले नयाँ नक्सामा भारतको अरुणाञ्चल प्रदेश अक्साई चीनलाई आफ्नो हिस्सा बनाएपछि भारतमा चीनको विरोध चर्किएको छ। चीनले आफ्नो विस्तारवादी असली रूप देखाएको भन्दै सञ्चार माध्यमदेखि सरकारसम्मले आलोचना गरिरहेका छन्। Just by putting out a map claiming territories, some of which are part of India, I think doesn't make that. These are very much part of India. चीनले आफ्नो नयाँ नक्सामा भारतीय भूभाग मात्रै समेटेको छैन, ताइवानलाई आफ्नै देश बनाएको छ भने नेपालको चुच्चे नक्सा समेत गायब बनाएको छ। चीनको यो नयाँ नक्सा हेर्नुहोस्, जहाँ नेपालको चुच्चे नक्सालाई यसरी बुच्चे बनाइएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेत भारतमा लगेर मिसाइएको छ। तर राष्ट्रियताको नारा ओकल्ने नेपालका राजनैतिक दलहरू यो विषयमा चुइक्क बोलेका छैनन्। चीनको च पनि उच्चारण गर्न सकेका छैनन्। एउटा चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा बाहेक कसैले सामान्य विज्ञप्ति निकालेर प्रतिक्रिया दिने हिम्मतसम्म गरेका छैनन्। आफ्नो भूगोल गायब बनाउँदा भारतमा त्यत्रो विरोध चर्किरहेको छ, तर यहाँ सरकार समेत बेखबर भए जसरी बसेको छ। परराष्ट्र मन्त्री एनपी साउद चीनले निकालेको नक्साका विषयमा चुइक्क बोलेका छैनन्। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्साल यो विषयमा भन्ने गरी मसँग केही छैन भन्दै पन्छिरहेकी छिन्। माथिल्लो तहमा बुझ्नु भन्दै यसरी जवाफ दिन्छन्। सुन्नुहोस् परराष्ट्र मन्त्रालयकी प्रवक्ताको यो जवाफ। यसमा डिस्कस गर्ने गरी अलिकति टाइम निकाल्न पनि गाह्रो छ। अहिले यसमा हाम्रो अलिक छलफलकै क्रममा चाहिँ धेरै भन्न मिल्ने गरी मसँग अहिले केही छैन। नै होइन, अब यत्रो आइसकेपछि, यत्रो धेरै कुरा बाहिर आइसकेपछि त केही त होला नि त। हाम्रो धारणा त यत्रो दिनसम्म हामी पुरै खाली त बसेका छैनौँ होला। यसो गरौँ न, यहाँले भनेको कुरा ठिकै हो होइन। हामीले यसमा जानकारीमा छ, हामीलाई यो विषयमा जानकार छौँ। अहिले मैले भन्ने गरी मसँग यो यसको पोजिसन भन्न सक्ने गरी मसँग अहिले केही पनि छैन। यहाँले अलिक अन्त पनि कुरा गरौँ न हायर अपमा है। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चीनको नयाँ नक्साको विरोध गर्दै आफ्नो 5 दिने चीन भ्रमण नै रद्द गरे। तिम्रो नक्साप्रति मेरो विमति छ भनेर कम्तीमा सन्देश दिन खोजे। सामाजिक सञ्जाल मार्फत आफ्नो भ्रमण रद्द गरेको जानकारी दिँदै उनले लेखेका थिए, नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदम मानेका छौं। त्यसैले आज मेरो चीनको निमन्त्रणामा हुँदै गरेको 5 दिने भ्रमण नैतिकताका आधारमा नजाने निर्णय गरेको छु।
एउटा मेयरले यो स्तरको निर्णय गरिरहँदा केन्द्र सरकार भने अझै मौन बसेर यो विषयलाई टार्न खोजिरहेको छ। चिनिया पक्षले औपचारिक जानकारी नदिएको भन्दै यसलाई कूटनीतिक तहमा मुद्दा बनाउन नपर्ने भन्दै हिँडेको छ। 1 महिनापछि चीन भ्रमणमा जान लागेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो विषय उठाउनु त परको कुरा, भ्रमणको माहौल नबिग्रियोस् भन्दै नयाँ नक्साको विषय नै पन्छाउन खोजिरहेका छन्। नेपाल सरकारको समस्या के छ भने मित्र राष्ट्रहरूसित हाम्रो सम्बन्धको हाम्रो संवादको कमी जस्तो देखेँ मैले। किन यत्रो निर्णय उनीहरू गर्दै रहेछन् भनेदेखि हाम्रो त्यहाँको एम्बेसीहरू बसेको छ। यो विषयमा हामीले भारतसितको हाम्रो समस्या रहेको विषयमा हामीले केही पनि संवाद गरेको रहन्छौँ कि त्यस्तो देखिन लाग्यो। तपाईँको एउटा नोट पठाइदियो अथवा एउटा चिठी लेखेर पठाइदियो, त्यसपछि खुलेर बस्ने। त्यसैले यो दुईटा देशको बिचमा संवादै राम्रोसित भएर रहन्छ कि यसको बारेमा जस्तो देखिन लाग्यो। र अहिले मैले हेर्दाखेरि प्रधानमन्त्रीजी हाम्रो जाँदाखेरि उहाँले स्पष्ट रूपमा यो कुरामा चाहिँ हाम्रो दृष्टिकोण चाहिँ उठाउनुपर्छ प्रधानमन्त्रीजीले। फेरि त्यहाँ गएर त्यो मैले उठाएँ भनेदेखि त वातावरणै बिग्रिन्छ भनेर सोध्ने होइन। त्यसो वातावरण बिग्रिन्छ भन्ने हो भनेदेखि त जाँदै नगयो भने चाहिँ किन कुरै गर्नु पर्दैन। नयाँ नक्साबाट नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी गायब बनाएको चीनले सगरमाथाको आधा भाग समेत आफ्नो नक्सामा हालेको हुन सक्ने लेखकहरूले आशंका गरेका छन्। किनकि चीनले लामो समयदेखि सगरमाथामा आँखा गाड्दै आएको छ। सन् 2020 मा निकालेको राजनीतिक नक्सामा चीनले आधा सगरमाथा दाबी गरेको थियो। त्यही आधारमा चीनको चाइना ग्लोबल टेलिभिजन नेटवर्क CGTN ले ट्विटरमा सगरमाथा चीनमा पर्ने उल्लेख गर्दै सगरमाथा क्षेत्रका केही तस्बिर पनि सार्वजनिक गरेको थियो। यसपटक पनि त्यस्तै हुन सक्ने भू राजनीतिक क्षेत्रका लेखकहरूको आशंका छ। सगरमाथा हाम्रो सीमाहरूमा के छ अहिले? अब यो चाहिँ हेर्नु पर्यो। चीनले नयाँ म्याप जुन जारी गरेको छ, हाम्रो सीमाहरू चीनसँग जम्मा हाम्रो सीमा पिलरहरू 98-99 वटा छ, सीमा स्तम्भहरू त्यतिवटा छ। र उत्तरी सीमामा अहिले नयाँ नक्सा जारी गरेको सन्दर्भमा सगरमाथाको जुन हाम्रो सीमाङ चीनसँगको सीमा छ त्यो कहाँनिर परेको छ? सगरमाथाको चुचुरो हाम्रो नेपाली भूमिमै छ कि या आधा आधा पारेको छ कि के छ? त्यसमा पनि बुझ्नु पर्यो, सोध्नु पर्यो। हाम्रो अरू ठाउँहरूको भूभागमा पनि काहीँ इस्यु छ कि त्यसमा खोज्नु पर्यो नेपालले। खालि दक्षिणतिर मात्रै समस्या छ दक्षिणतिर डेफिनेटली छ, हामी जानकार छौँ। त्यो समस्या समाधान गर्नु पर्यो, भारतसँग पनि डायलग गर्नुपर्छ र चीनसँग पनि आएको विषयहरूमा नेपाल बोल्नुपर्छ, राजनीतिक दलहरू बोल्नुपर्छ। विश्व शक्ति बन्ने होडमा रहेको चीनले परिधीय सुरक्षाका नाममा भौगोलिक महत्त्वाकांक्षा समेत प्रकट गर्न थालेको छ। विस्तारवादको बाटोमा हिँडेको उसले छिमेकी देशमाथि दावा बोल्ने प्रयत्न गरेको छ। भारतसँग लामो समयदेखि सीमा विवाद गर्दै आएको उसले नेपालको भूगोलमा समेत आँखा गाड्न सुरु गरेको छ। भारतले त लामो समयदेखि सीमामा थिचोमिचो गरेकै थियो। चीनले समेत हुम्लामा बार सीमा विवाद झिक्दै आएको छ। चुच्चे नक्सा नै चिन्ह छाडेको छ। तर यति हुँदासम्म न सरकार न त अन्य राजनीतिक दलहरू नै चुइक्क बोलेका छन्। नयाँ भनेका राष्ट्रवादी दलहरू समेत दुलोमा पसेर लुकेका छन्। सन् 1903 मै चीनले राखेको थियो चुच्चे नक्सा। चीनले सन् 1903 मा जारी गरेको नक्सामा नेपालको चुच्चे नक्सा आत्मसात गरेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठले बेइजिङमा पुगेर सङ्कलन गरेको नक्सामा छिन वंशको पालामै चिनिया नक्सामा नेपालको चुच्चे नक्सा आत्मसात गरिएको छ। तर चीनले सन् 1954 र सन् 2015 मा पुरानो नक्सालाई छाडेर लिपुलेक पास सम्बन्धी भारतसँग एकतर्फी सम्झौता गरेको थियो। सन् 1954 अप्रिल 29 मा भारत र चीन बीच कैलाश मानसरोवरका लागि लिपुलेक पासबाट आवत जावत गर्ने सहमति भएको थियो। त्यसको 60 वर्षपछि 2072 जेठ 1 गते भारत र चीन बीच लिपुलेकलाई व्यापारिक नाका बनाउने सहमति भएको थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला भएको सहमतिको नेपालले भारत र चीनलाई विरोध पत्र नै पठाएको थियो। शासकहरू नै जे गरे पनि थाहा नपाए झैं गरेर मौन बसिदिएपछि छिमेकी राष्ट्रहरूले हेप्नु के अनौठो भयो र? आज चुच्चे नक्सा गायब बनाए, भोलि सगरमाथा गायब बनाउलान्, पर्सि लुम्बिनी कब्जा गर्लान्। अनि के गर्ने? यसै गरी मौन बसिरहने हो सम्माननीय र माननीय जीवहरू? होइन भने चीनले जारी गरेको नयाँ नक्साप्रति सरकारको धारणा के हो? हाम्रो भूगोल नै गायब बनाउँदा समेत नबोलेको किन हो? चीन रिसाउँछ भनेर हो कि थोरै पनि देशको माया नभएर हो?
चीन भ्रमणको तयारीमा रहेका प्रधानमन्त्री प्रचण्डले यसको जवाफ दिउन्। के यो विषय तपाईले आफ्नो भ्रमणका क्रममा चीनसँग उठाउनुहुन्छ कि पुरानै केही सम्झौताहरूमाथि फेरि सम्झौता गरेर फर्किनुहुन्छ? जनता जान्न चाहन्छन् किन बारम्बार नेपाललाई छिमेकीहरूले हेपिरहेका छन्। तो देखाउने छौं तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी चीनले जारी गरेको नयाँ नक्साप्रति किन मौन छ नेपाल सरकार र किन छिमेकी देशहरू देखाइरहन्छन् हेपाहा व्यवहार, त्यसको नाली बेली देखाइरहेका छौं। जनताबाट लखेटिँदै गएका नेताहरू हिजो आज प्रभुको शरणमा छन्। सरकार बनाउने रिमोट नै उता नै छ भन्दै छिमेकी देश धाइरहन्छन्। अनि यिनलाई नहेपे कसलाई हेप्छन् छिमेकीहरूले? जनतालाई भन्दा धेरै यिनले भारत र चीनलाई विश्वास गर्छन्। अनि यिनले नहेपे नपेले कसले पेल्छ? भारतले त बार बार नेपालको सीमामा धावा बोलेको थियो नै, अहिले आएर चीनले समेत चुच्चे नक्सा गायब बनाएर आफ्नो असलियत देखाइदिएको छ। किन बार बार हेपिरहन्छन् छिमेकीहरूले हामीलाई? हेर्नुहोस् यो रिपोर्टमा। घरमुली कमजोर र लाचार बन्यो भने छिमेकीहरूले कसरी र कतिसम्म हेप्दा रहेछन् भन्ने कुरा पछिल्लो उदाहरण बनेको छ चीनको नयाँ नक्सा। भारतीय भूभागलाई आफ्नो दाबी गर्दै नयाँ नक्सा जारी गरेको चीनले नेपालको भूभाग भने भारतमा लगेर हालिदिएको छ। चुच्चे नक्सालाई बुच्चे बनाउँदै लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र भारतको बनाइदिएको छ। चीनले गत सोमबार जारी गरेको यो नक्सामा चुच्चे भाग नै गायब छ। यति मात्रै होइन, चीनले नयाँ नक्सामा नेपालको पुरानै नक्सालाई समेटेर भारतले 2076 कार्तिक 16 गते जारी गरेको नयाँ नक्सालाई मान्यता दिएको छ, जहाँ नेपालको भूमि लिम्पियाधुरा, कालापानी, लिपुलेख, पश्चिमका नेपाली भूभाग समेत समेटेको भारतीय नक्सालाई मान्यता दिएको छ। 2077 जेठमा नयाँ नक्सा जारी गरेको तत्कालीन सरकार र त्यसपछिका नेतृत्वकर्ताहरूले यस विषयमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी नगराउँदा छिमेकीले समेत हेपाहा व्यवहार देखाएको विज्ञहरूको विश्लेषण छ। नेपालका नेतृत्वको कमजोर अडान र प्रस्तुतिका कारण दुई छिमेकी शक्ति राष्ट्रहरूले नेपाललाई साँच्चै तरुल र घाँसे मैदान बनाउँदै आएका छन्। आफ्नो स्वार्थ अनुसार खेल मैदान बनाउँदै लगेका छन्। परनिर्भर जब देश हुँदै जान्छ, परनिर्भर देश भइसकेपछि त्यो खोक्रो हुन्छ, खोक्रो हुँदै जान्छ र त्यसले आफ्ना कुराहरू राम्रोसित राख्न सक्दैन, डराउँछन्। परनिर्भर मात्रै भएन कि अब त सत्ता र राष्ट्रिय स्वार्थको बिचको दूरी बढेर गएको छ नेपालमा। सत्ताको स्वार्थ, दलको स्वार्थ, व्यक्तिको दल हाँक्ने व्यक्तिको स्वार्थ, अर्थात् त्यो मानेमा सत्ताको स्वार्थ र राष्ट्रिय स्वार्थको बिचमा दूरी बढेर गएको छ। त्यसले गर्दा जसरी भए पनि राष्ट्रिय स्वार्थ बरु तलमाथि हो, सत्ता मेरो चाहिँ के अड्नुपर्छ भन्ने खालको जुन मनस्थिति छ नि, त्यो आएको कारण किन भनेदेखि चाहिँ हामी आफ्नो जगमा नेपाली जनताको बलमा उभिया छु भन्नेमा विश्वास छैन। अरूको जग मलाई चाहिन्छ, अरूको मलाई सहारा चाहिन्छ, अरूको मलाई आशीर्वाद चाहिन्छ भन्ने जुन किसिमको मनस्थिति आएको छ नि, यसले गर्दाखेरि नेपाली नेताहरूलाई कमजोर बनाएर लगेको छ। त्यसो त नेपालप्रति चीन र भारतले देखाउँदै आएको हेपा प्रविधि र दादागिरी अहिलेदेखिको होइन। 66 वर्ष अघि अर्थात् 1954मा चीन र भारतबीच नेपालको भूमि लिपुलेखलाई दुई देशबीचको व्यापारिक नाका बनाउने सम्झौता गरेको दिनदेखि नै यस्तो प्रविधि देखाएका थिए। तर नेपालको नेतृत्व यतिसम्म निकम्बा र निरीह बन्दै आए कि छिमेकी राष्ट्र भनिएका चीन र भारतले नेपालमाथि आफ्नो आधिपत्य जमाउने दुष्प्रयासलाई बढावा दिँदै आएका छन्। तर पनि नेपालका नेतृत्व यस विषयलाई थाहा नपाए चाहिँ बेवास्ता गरिरहेको छ। गत जेठ तेस्रो साता प्रधानमन्त्री पुष्पकमल प्रचण्ड नेतृत्वको मन्त्री सहितको जम्बो टोली भारत भ्रमणमा जानु अघि भारतको आफ्नो नयाँ संसद भवनमा नेपाली भूमि समेटेर मुरल सार्वजनिक गर्यो। तर परराष्ट्र मन्त्री एनपी साउदले भने भारतीय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै यसबारे आफूलाई जानकारी नै नभएको जवाफ फर्काएका थिए। यहीबाट पनि हामी कतिसम्मको निरीह रहेछ भन्ने कुरा प्रश्न हुन्छ। अनि किन नहोस् छिमेकीले? राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको पक्षमा नेपालका दलहरू एकमत भएर लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नयाँ नक्सा जारी भए पनि अन्तर्राष्ट्रिय समुदायहरूलाई यसबारे जानकारी नगराउनु सरकारको गल्ती भएको सीमाविदहरूको भनाइ छ। नेपालले संविधान संशोधन गर्दै नयाँ चुच्चे नक्सा जारी गरेपछि उक्त नक्सालाई नेपालका विदेश स्थित न्युयोर्क, संयुक्त राष्ट्र सङ्घ सहित
अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु पर्थ्यो। तर त्यसो नगरेकै कारण अहिले चीनले नेपालको पुरानै नक्सालाई मान्यता दिएको हुन सक्ने सीमाविद बुद्धिनारायण श्रेष्ठ बताउँछन्। नेपालको हाम्रो चुच्चे नक्सा उसले नहाल्नुमा मैले दुईटा कुरा देख्छु। एउटा कुरा चाहिँ हाम्रो नेपालको कूटनीतिक शिथिलताको कारणले भन्ने ठान्छु। अर्को कुरा चाहिँ हाम्रो अब चीनले नेपाललाई अलिकति बेवास्ता गरेको, इग्नोर गरेको हो कि भन्ने दुईटा कुरा देखिन्छ। अब पहिलो नेपालको कूटनीति नपुगेको चाहिँ हामीले चुच्चे नक्सा निकाल्यौँ 2077 साल जेठ 7 गतेको दिन निकाल्यौँ। त्यो निकालेको पनि संविधान संशोधन गरेर अनि संसदबाट बहुमतले पूर्ण बहुमतले पास गरेर अनि राष्ट्रपतिबाट सिलमोहर लगाएर नक्सा प्रकाशित गरेका हौँ। हाम्रो कूटनीतिक शिथिलता के भयो भने त्यो बेलामा मलाई लाग्छ त्यो नक्सा समेतको एउटा डिप्लोमेटिक चिठी हामीले चीनलाई तुरुन्तै पठाइदिन सकेनौँ। भारतलाई पनि पठाएनौँ, अरू मित्र देशलाई पनि पठाउनु पर्ने हो। तर के भने चीनलाई पठाउन नसकेको कारणले गर्दाखेरि अब हाम्रो कूटनीतिक शिथिलता भयो भन्ने मलाई लाग्छ। विगतमा चीन र भारतबीच सहमति हुँदा पनि नेपालको भूमिमाथि कब्जा गरेर आज उनीहरूको सीमा विवाद बढिरहँदा सार्वजनिक गरिएको नयाँ मापदण्ड सहितको नक्सामा पनि नेपाली भूमि मिचिएको छ, नेपाललाई बेवास्ता गरिएको छ। यो आज एकै दिन वा एकै कालखण्डमा भएको र देखिएको मात्रै समस्या होइन। लामो समयदेखि र विभिन्न कालखण्डमा नेपालले गरेका कमजोरीहरूको परिणाम आज भारत र चीन दुवैले नेपाली भूमिमाथि कब्जा जमाउन खोजिरहेका छन् र आफ्नो स्वार्थ पुरा गर्न खोजिरहेका छन्। यसमा नेपाल, नेपालका नेतृत्वकर्ताहरू अनि सम्पूर्ण नेपालीहरू सचेत हुनैपर्छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी चीनले जारी गरेको नयाँ नक्साको चिरफारसँगै नेपालको इतिहास केलाउँदैछौँ। विश्वका थोरै देशभित्र पर्छ नेपाल, जो कहिल्यै कसैको गुलाम भएन। हाम्रा पुर्खाले बरु ज्यानै आहुति दिए तर आफ्नो देश अरूलाई मिची खान दिएनन्। सायद त्यसैले हुन सक्छ विश्वमा नेपाललाई दिने सम्मान नै अलग्गै थियो। तर ती सम्मानहरू एकादेशको कथा जस्तो बनेको छ यतिखेर, र शासकहरू मात्रै होइन देश नै हेपिन थालेको छ। आखिर यो अवस्था आयो कसरी? के थियो नेपालको गर्विलो इतिहास र कसरी खुइलियो हाम्रो मान? हेर्नुहोस् यो रिपोर्टमा। यो दृश्य नेपालका तत्कालीन राजा महेन्द्र शाह संयुक्त राष्ट्र सङ्घको महासभामा पुग्दाको हो। अरू देशका नेतृत्वलाई बेवास्ता गरेको जस्तो देखिएको यो दृश्यमा नेपालका राजा महेन्द्र पुग्दा भने सभाध्यक्षहरू नै उठेर सम्मान प्रकट गरेको देख्न सकिन्छ। अब यो दृश्य पनि हेर्नुहोस्। एउटा सार्वभौम देशको प्रधानमन्त्रीलाई अर्को सार्वभौम देशका समकक्षी एयरपोर्ट लिन आउनसम्म सकेनन्। एउटा राज्य मन्त्रीलाई एयरपोर्ट पठाए। यी दुई दृश्यले प्रश्न पार्छ कि नेपालको हिजोको कूटनीतिक अवस्था र अहिलेको स्थिति, नेपाललाई हिजो हेर्ने नजर र आज गाड्ने आँखा, हिजो गर्ने सम्मान र आज गर्ने अपमान। तत्कालीन राजा महेन्द्रले विश्वका अन्य देशसँग नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यापक रूपमा विस्तार गरेका थिए। संयुक्त राष्ट्र, अमेरिका र चीन जस्ता ठुला विश्व शक्तिहरूसँग कसिलो सम्बन्ध बनाएका थिए। उनको शासनकालमा नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य समेत बन्यो। परराष्ट्र मामिलामा मित्र राष्ट्रसँग सन्तुलित रूपमा व्यवहार उनले गरेका थिए। यही कारण पनि पश्चिमा देशहरूले नेपाललाई हेर्ने नजर नै फरक बनाएका थिए। त्यो बेलामा अमेरिकाले पनि यहाँ एड दिएको थियो, रुसले पनि एड दिएको थियो, चाइनाले पनि एड दिएको थियो, बेलायतले पनि एड दिएको थियो, इन्डियाले पनि एड दिएको थियो, इजरायलले पनि एड दिएको थियो। भने मतलब सबै देशहरू एक अर्कासित शीत युद्धमा जमेका देशहरू पनि नेपालमा आएर सन्तुलित भएर काम गर्न तयार थिए नि त। त्यसैले यो जुन सन्तुलन राख्ने क्षमता हो, अरू देशहरू त सन्तुलन राखेर उनीहरूको विश्वास लिने र यो नेपाल राष्ट्र भनेको विश्वास गर्न सकिने यहाँका नेताहरू छन्, यिनीहरूलाई भर गर्न सकिन्छ भन्ने जुन किसिमको वातावरण हो नि, त्यो वातावरण हामीले ध्वस्त पारिसक्यौँ कि यहाँका नेताहरू भनेको आफ्नो स्वार्थभन्दा अर्थात् अरू केही देख्दैनन्। राष्ट्रको स्वार्थ यिनीहरूलाई गाउँछ भन्ने भइसकेपछि अरूले आफ्नो हेप्न थाले हो। त्यही राजाले मात्र होइन, तत्कालीन समयमा नेताहरूले समेत देशभन्दा पर
केही सोच्दैन थिए, जसको उदाहरण हुन् बीपी कोइराला। उनी प्रधानमन्त्री भएका बेला चीनले आफ्नो नक्सामा नेपालको सगरमाथालाई समेटेको थियो। त्यसको बीपीले कडा रूपमा प्रतिवाद मात्रै गरेनन्, सगरमाथा नेपालकै भएको निर्णय चिनिया पक्षबाट नै गराए। सगरमाथाको विषयमा विवाद आएकै समयमा भारतीय फौज नेपालको उत्तरी सिमानामा परिचालित थियो। चीन तिब्बतको नेपालसँग जोडिएको उत्तरी सिमानामा 16वटा चौकी नै स्थापना गरिएको थियो। त्यसमार्फत भारतले अमेरिकाको समेत सहयोगमा चीन विरुद्ध सुराकी गर्थ्यो। भारतीय सुरक्षा फौजको उपस्थितिले एकातिर नेपालको सार्वभौम सत्तामाथि आँच पुर्याइरहेको र अर्कोतिर उत्तरी छिमेकी चीनलाई चिढ्याउने काम गरेको भन्दै तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि बिष्टले उक्त फौज हटाएका थिए। त्यस्तै सन् 1960 देखि नेपाली भूमि मुस्ताङ लगायतका क्षेत्रमा तिब्बतलाई स्वतन्त्र बनाउने भन्दै खम्पा विद्रोह चलिरहेको थियो, जसलाई अमेरिकी बाह्य गुप्तचर संस्था CIA ले सघाइरहेको थियो। 1974 मा तत्कालीन राजा वीरेन्द्रले चीनको भ्रमण गरेपछि खम्पा विद्रोह अन्त्य गर्न तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि बिष्टलाई आदेश दिएका थिए। उनकै पहलमा नै खम्पा विद्रोह दबाउने अभियान सफल बनेको थियो र त्यहाँबाट तिब्बती सेना हटाउन नेपाली पक्ष सफल भएको थियो। केही दशक अगाडि नै कूटनीतिक चातुर्यता र परराष्ट्र मामिलामा निकै बलियो मानिएको हाम्रो देश अहिले एकाएक कमजोर र निरीह बनिरहेको छ। त्यति बेलाको कूटनीतिक इतिहास र अहिलेको कूटनीतिक अवस्था आकाश पातलको फरक भएको विश्लेषण हुन थालेको छ। नयाँ संविधान जारी भएपछि र त्यसभन्दा अगाडिको हेर्दाखेरि हाम्रो डिप्लोमेसीमा मोर हामी अपरिपक्व, कमजोर, हामी एउटा खालको नोवेयर, कतै पनि नभएको जस्तो भइसकेको छ। यो चाहिँ सबभन्दा निम्छरो अवस्थामा हाम्रो होल डिप्लोमेसी, विदेश देशहरूको सँगको सम्बन्ध, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको चाहिने उपस्थिति, यो सबैमा हामी ओह्रालो यात्रामा छौँ। त्यसले गर्दाखेरि यो सबभन्दा निम्छरो मोडमा छौँ हामी। निरीहता अहिले हाम्रो विदेश सम्बन्ध भनेको सरकारले या हाम्रो अधिकारीहरूले के बुझिराख्नु भएको छ भने छिमेकीसँग केही माग्ने, प्रोजेक्ट माग्ने, केही सम्झौता गर्ने अथवा केही अनुदान माग्नेमा मात्रै हामी सीमित। हाम्रो मगन्ते हैसियतमा हाम्रो भूराजनीति झरिसक्यो। वर्षौंदेखि राजनीतिक सङ्कटबाट गुज्रिरहेको नेपालमा दरिबिलो परराष्ट्र नीति बन्न सकेको छैन। कुनै देशले भूमि नै मिचे पनि सकेसम्म नबोल्ने, बोले पनि उनीहरूसँग प्रष्ट रूपमा आफ्नो अडान राख्न नसक्ने अवस्थामा नेपाल पुगेको छ। यद्यपि यो विषयमा अहिलेका समकालीन नेताहरूको तुलनामा केपी ओली केही अडान भएको नेताका रूपमा देखिएका छन्। सन् 2015 मा भारतको आर्थिक नाकाबन्दीपछि चीनसँग पारस्परिक सम्बन्ध राम्रो बनाएका उनले नक्सा मार्फत नै सही कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता ल्याउने साहस गरेका थिए। तर सो भूमिमा अहिलेसम्म नेपालको उपस्थिति देखिँदैन। अहिले सीमा मिचिँदा होस् वा नेपाली नागरिकले बेहोरेको अन्याय नै किन नहोस्, देशको नेतृत्वकर्ताहरूले त्यसलाई प्राथमिकताका साथ उठाएको पाइँदैन। अहिले MCC राजनीतिक नेताहरूको अदूरदर्शिताका कारण विवादित बनेको छ। यही कारण देशका जनतालाई विभाजित गरेको छ। नेतृत्वको असक्षमता, कमजोरी र निरीहका कारण छिमेकी राष्ट्रहरूले नेपालमाथि पटक पटक हेपा प्रवृत्ति देखाउने गरेको विश्लेषकहरूको दाबी छ। राणा र राजा जनताप्रति अनुदार भए होलान्, तर देशलाई कहिले कमजोर हुन दिएनन्। तर यतिखेर देश इतिहासकै यति कमजोर अवस्थामा पुगेको छ कि हाम्रा शासकहरू हाम्रो सीमा मिच्नेसँग हाक्काहाक्की बोल्ने हिम्मत गर्दैनन्। देश भूगोलका आधारमा सानो ठुलो होला, तर हैसियतका आधारमा कोही सानो ठुलो हुँदैन। यति कुरा समेत नबुझे झै गरेका हाम्रा सरकार प्रमुख र नेतागणहरूकै कारण छिमेकी देशहरूले हामीलाई हेपिरहेका छन्। चुच्चे नक्सा गायब बनाएर आफ्नो शक्ति देखाइरहेका छन्। यो विषयलाई सरकारले गम्भीरतापूर्वक लियोस्, नत्र आज चुच्चे नक्सा गायब भयो, भोलि सगरमाथा र लुम्बिनी हरायो भने के गर्ने? हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।